नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी धरहराको परिसरमा छौँ र धेरै दिनपछि हामी धरहराको अपडेट लिन यहाँ आएका छौँ। अहिले लकडाउन भए पनि कामले तीव्रता पाएको छ। यस्तो लाग्दछ कि लकडाउन भएको नै छैन। यसको निर्माण हेर्दा लकडाउनका सुरुका दिनहरूमा धरहरा पुननिर्माणमा प्रत्यक्ष असर परेको थियो। तर केही महिनापछि भने ठेकेदार कम्पनीले सिराहा सप्तरी उदयपुरबाट धेरै कामदारहरू ल्यायो र अहिले लगभग 300 कामदारहरूले साइटमा काम गरिरहेका छन्। धरहराको काम सन् 2020 अन्त्यतिर सिद्धिने भनेर पहिला प्रक्षेपण गरिएको थियो, तर लकडाउनले चाहिँ पक्का काम अर्को वर्ष नभई नसिद्धिने छाँटकाँट देखाउँदछ। वर्तमानमा 13 तलाको ढलान भई काम अघि बढिसकेको छ र यता अन्डरग्राउन्ड पार्किङको काम पनि धमाधम भइरहेको छ। एक स्रोतका अनुसार काम 50% सम्पन्न भइसकेको छ। साथीहरू, धरहरा पुननिर्माणको काम सम्माननीय प्रधानमन्त्रीज्यू श्री केपी शर्मा ओलीज्यूबाट सन् 2019 डिसेम्बर 28 दिन भएको थियो र त्यस बखत उहाँले मेरो धरहरा मै बनाउँछु भनेर भन्नुभएको थियो। रमन जेबीले कामको ठेक्का पाएको छ र काम अघि बढाएको छ। ग्राउन्ड वर्कको काम नदेखिने र सम्पन्न गर्न पनि धेरै बेर लाग्ने भन्दै काम सुस्त गतिमा गएको थियो र पछिल्ला दिनहरूमा तीव्रता त पाएको थियो, तर दुर्भाग्यवश कोरोना महामारीका बीच देश लकडाउनमा गयो। कामदारहरू आआफ्ना गृह जिल्ला लागे र उनीहरूलाई फर्काउन धेरै गाह्रो र समस्याजनक भयो। पछि अन्य ठाउँहरूबाट कामदारहरू ल्याई कामलाई फेरि तीव्रता दिइएको छ। प्रमाणस्वरूप हाम्रो भिडियो नै छ। धरहराको हरेक कुनामा कामदारहरू आफ्नै काममा व्यस्त छन्। यो धेरै राम्रो कुरा हो साथीहरू। यही गतिले काम अघि बढेको खण्डमा अबको 6 महिनामा काम सम्पन्न होला कि भन्ने जस्तो चाहिँ हामीलाई लाग्दछ। हजुरहरूलाई के लाग्छ कमेन्ट गर्न भने नबिर्सिनुहोला। त साथीहरू, अब भन्ने धरहराको स्वरूप पहिलेकै जस्तो भए पनि धरहरा परिसर भने अत्याधुनिक हुनेछ। 22 रोपनी क्षेत्रफलमा फैलिने धरहरा विशाल हुनेछ। 22 तल्ले धरहराको उचाइ 236 फिट हुनेछ। धरहराभित्र 2 एलिभेटरहरू हुनेछन् र यसका लगायत सपिङ कम्प्लेक्स, एक्जिबिसन हल, रेस्टुरेन्टहरू हुनेछन्। धरहराको परिसरमा सुन्दर बगैँचा, रङ्गी बिरङ्गी पानीका फोहरा आउने वाटर फाउन्टेनहरू पनि हुनेछन्। धरहराको पुनर्निर्माणको लागत करिब 3.48 अर्ब हारारीमा लाग्नेछ भनेर एक स्रोतले भनेको छ। त साथीहरू, हामी सारा नेपालीहरूको धरोहर हाम्रो धरहरा, राम्रो धरहराको निर्माणले अझै तीव्र गति लियोस्, अब भने कामले सुस्तता नपाओस्, छिट्टै धरहरामाथि चढी फेरि सुन्दर काठमाडौँको दृश्य अवलोकन गर्न पाइयोस् भन्दै आजका लागि भने हामी बाबुराम सोती च्यानलबाट बिदा हुन्छौँ। धन्यवाद अनि जय नेपाल। साथीहरू, यदि हजुरहरू बाबुराम सोती च्यानलको भिडियो हेर्नुभएको यो पहिलोचोटि हो भने एकैछिन है, बाबुराम सोती च्यानल भनेको नेपालको विकास प्रेमी च्यानल हो। जहाँ विकास छ त्यहाँ बाबुराम सोती च्यानल छ। तसर्थ यस्तै यस्तै विकासका सामग्रीहरू हेर्न हाम्रो च्यानललाई आजै सब्स्क्राइब गर्नुहोला र नजिकैको बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। यसो गर्नाले हजुरहरू मेरो अर्को भिडियो आउँदा तुरुन्तै हेर्न सक्नुहुनेछ। धन्यवाद।